बता सिरिरिरि कलकल आवाज बगिरहेको पानीको अनि चिरबिर आवाजहरू चराचुरुङ्गीहरूको कानभित्रै गुन्जिरहेको झौकुरीको आवाजमा लहरेका पातहरूको मुनि बस्दै चाहिँ एउटा मूर्ति जस्तै लुप्त आनन्द लिँदै म मौनमा रमाइरहेको थिएँ। त्यो मौनमा म अनि म मात्र झरनाको चुच्चाहको आवाज एकनाथको माथि हेरे आकाशबाट खसेको छैन थियो। यस्तो लाग्थ्यो बच्चा आओ भन्दै झर्दै थिइन्। यी चट्टानहरूमाथि बजिँदै छिन्। आखिर म गर्न नै के सक्थेँ र मुटु नै चिसो हुने गरी झरना एकनाथले रोहिरहेछ चाहिँ लाग्छ। म उनको रोदनको वेदनाको पाप केही बुझ्दिनँ थिएँ। सायद खोला बगेर झरना बनेको होइन यो प्रकृति रोएर आँसु बग्दैछ चाहिँ लाग्यो। मेरो उकालोको खुड्किलोहरू सधैँ यही झरना लिएर आएर रोपिन्छन्। म यी दुई झरनाहरू बिच आफ्नो बितेका पलहरू फेरि आँखा सामु ल्याउँछु। जीवन्त लाग्छ यही ठाउँमा आउनु अनि पुनः ती समयहरू सम्झिन पाउँदा। यहाँ सबै कुरा उस्तै रहेछ, मात्र म बदलिएको रहेछु। समय गुज्रिएको रहेछ अनि यादहरू मबाट टाढा भएको रहेछ। पारी डाँडामा हो, पारी डाँडामा लामो पुच्छरका चराहरू डाँडैमा ठोकिन गए। लागेका थियो मेरो पुराना दिनहरू उनीहरूले मैतिर बोक्दै आइरहेका थिए। यस्तो लागेका थियो मलाई सन्चो बिसन्चो के छ सोध्ने छन्, आउनुभयो खुसी लाग्यो भन्ने छन्, केही कुराहरू गर्नेछन्। मनमा आशा पलाएको थियो तर आशा म भित्र मात्रै रह्यो, किनकि मैले म आउँदैछु भनेर खबर पनि त गरेको थिएन। मेरो नजर एक्कासी मिक्सरमाथि पुग्छ। मेरो मिक्सर हो, मिक्सरले मलाई बोलाइराख्नु भएको रहेछ। म त टोलाएर पो बसेको रहेछु। मैले मिक्सरलाई हात जोडेँ, सतशक्ति टक्राएँ, उहाँले शिर झुकाए, सतशक्ति साट्नुभयो। हामी बिबिचको भेट यो धेरै दिन पछि भएको हो। मिक्सर त्यसपछि जानुभयो, बस्दै गर भनेर भन्नुभयो। म यो ठाउँमा आइपुगेपछि मिक्सरले मलाई कुर्दै होला जस्तो लाग्छ। मिक्सर मेरो पर्खाइमा नै होला जस्तो लाग्छ। मिक्सर मलाई बोलाउँदै थियो होला जस्तो लाग्छ। यस्तो लाग्छ मिक्सरले मेरो बाटो हेरिरहेको होला, म आएन भनेर मन दुखाउँदै होला, गुनासो पोख्दै होला, अनि बोलाउँदा पनि नबोल्ने, बोलाउँदा पनि नसुन्ने। म लाटो भएछु, म बहिरो भएछु, मनको कुरा नबुझ्ने, म अबुझ भएछु। त्यही क्षणमा मिक्सर फर्केर आउनुभयो, पखेटा फिचाउँदै एकछिन नाच्नुभयो, म पनि नाचिदिएँ छन छन् आफ्नै तालमा। उहाँको शिरको सेतो श्रीपेज झुकाएर पुच्छर ठड्याउँदै नाच्ने बानी मलाई औधी मनपर्छ, खुसी लाग्छ। मिक्सरको साथीहरू पनि मैतिर झुमिएर बस्नुभयो, खुसी लाग्यो। त्यहाँ पनि मिक्सर अघि उहाँहरूलाई बोलाउन जानुभएको रहेछ, यति चाँडै खबर पुर्याउनु भएछ। म भित्रभित्रै दङ्ग थिएँ। मिक्सर मेरो अगाडि आएर बस्नुभयो। मैले मिक्सरलाई सोधिहालेँ, अनि मिति निचोरो कहाँ हुनुहुन्छ त? उहाँले ठट्याउलो हाँसामा जवाफ दिनुभयो, तिमी विदेशी हाल्यौ, तिमी विदेशीको अघिल्लो दिन भेट्न आयो, त्यस दिनदेखि उनी फर्केर आएकी पनि छैनन्। मैले फेरि प्रश्न गरेँ, अनि कहाँ जानुभयो त? मिक्सर एकछिन मौन बस्नुभयो। उहाँले मेरो आँखामा हेर्नुभयो, मैले पनि हेरेँ उहाँको आँखामा। मेरो मिक्सरको आँखामा आँसु सल्बलिन थाल्यो। वरपरका मिक्सरका साथीहरू यताउति गर्न थाल्नुभयो, मेरो आँखामा पनि उसै गरी आँसु सल्बलियो। खै के पो भएछ मिति निचोरोलाई? मेरो मन त्यसै सिसिएर आयो। मिक्सर एकछिन कुरा नगरिकन उडेर जान खोज्नुभयो, त्यहाँबाट पर जान लाग्न थाल्नुभयो। तर मिक्सर उफ्रिएर मेरो कानमा आउनुभयो। यस्तो लाग्यो उहाँ
भक्कानेर गुवाम्म मेरो अङ्गालोमा बेरिनु भयो। मिचरोले आँसुले झरेको आँखा मिचरोले आँसुले भरेको आँखा उगार्नुभयो, आँसु बरारेर झार्नुभयो। म यत्तिकै भाव विभल भएँ। आँसु झरिरह्यो झरनासरी, बिदालियो मितिनी चरोले न फर्किने गरी, गयो तिमीले पनि छोडी मुटु चिसो पारी, न बिर्सिन सके न मर्न सके सताउँछ यादले घरी घरी, सताउँछ यादले घरी घरी। यति भनेर मिचरो बगिरहेको तलको झरना ताकेर जानुभयो। उहाँ झरनाको मुनि बेगले जानुभयो, उहाँ उडेर जानुभयो। तर म उहाँलाई पछ्याउन सक्दिनँ थिएँ, न त उड्न नै सक्थेँ। मिचरोसँगै आउनुभएका अरू साथीहरू मलाई त्यहाँबाट छोडेर जानुभयो। म एक्लि, म अनि म, सायद म विदेशिनुमा मिचरोको पनि गुनासो थियो। मैले अन्तर्मनबाट मिचरोसँग क्षमा मागेँ। कसरी उहाँले यति ठुलो वज्रपात सहनुभयो होला? मलाई समवेदनाका शब्द पोख्न आएन। मन मेरो भित्रभित्रै कुदियो। म विदेशिनु, मेरो गल्ती भयो। बिछोडको पीडा, वियोगको पीडा कसरी सहनुभयो होला यति वर्षसम्म मेरो मिचरोले? पीडा लुकाए कसरी हाँसौँ, दुखियो जिन्दगी कसरी बाँचौँ? मर्न सक्दिनँ म क्यारो, दैवीमा नै बाँकी जीवन समर्पितम अर्पितम अर्पितम अर्पितम। आँसु झरिरह्यो झरनासरी, बिदालियो मितिनी चरोले न फर्किने गरी, गयो तिमीले पनि छोडी मुटु चिसो पारी, न बिर्सिन सके न मर्न सके सताउँछ यादले घरी घरी, सताउँछ यादले घरी घरी।